नमस्कार। सीधा कुरा यो विशेष संवादमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100औं वार्षिक उत्सव राजधानी बेइजिङ लगायत पुरै चीनमा विशेष समारोहका बीचमा कार्यक्रम भइराखेको छ र यही सन्दर्भमा जोडिएर आज हामी यो विशेष संवादमा आइराखेका छौँ। चिनिया कम्युनिस्ट पार्टीले 100 वर्ष यता चीनको नेतृत्व नगरेको भए चीन कहाँ हुन्थ्यो अनि चिनिया कम्युनिस्ट पार्टीले पछिल्लो 100 वर्षको अवधिमा कस्ता कस्ता सफलताहरू हासिल गर्यो, कस्ता कस्ता आयामहरूमा नयाँ नयाँ नजिर स्थापित गर्यो। आजको यो बसाइमा हामी चीन मामिलाका विज्ञहरूसँग जोडिएर संवाद गर्नेछौँ। सँगसँगै चीनका राष्ट्रपति सी जिनपिङले पार्टी स्थापनाको 100औं वार्षिक उत्सवका अवसरमा आजै दिएको सन्देशमा पनि हामी जोडिनेछौँ र सन्देशमा व्यक्त भएका आशयहरूको विश्लेषण पनि गर्नेछौँ। यसका लागि आज हामीसँग 3 जना अतिथि संवादमा जोडिनुहुनेछ। प्रज्ञा प्रतिष्ठान नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती, चीनका लागि पूर्व नेपाली राजदूत लीलामणि पौडेल अनि नेपाल चीन मामिलाका अध्येता दिनेश खनाल आजको यो बसाइमा हामीसँग अतिथि रहनुहुनेछ। म तिनैजना अतिथिलाई स्वागत गर्दै गंगा प्रसाद उप्रेतीबाट संवाद सुरु गर्छु। गंगा सर, चिनिया कम्युनिस्ट पार्टीले स्थापनाको 100औं वार्षिक उत्सव मनाउँदै गर्दा आजका दिनमा त्यो सम्बोधनमा राष्ट्राध्यक्ष सी जिनपिङ जसले चीनको नेतृत्व कुशलतापूर्वक गरिराखेको छ, सीबाट व्यक्त भएको सम्बोधनको आशय कसरी विश्लेषण गर्नुहुन्छ? विभिन्न प्रकारका विस्तारवादी स्विडेनमा गएको मान्छे बडो विक्षिप्त अवस्थामा थियो, छुटपुट अवस्थामा थियो। त्यो चिनिया सभ्यता संस्कृति र चिनिया इतिहासले विश्वको ज्यादै गौरवमय परम्परा बसेको एक समयको शक्तिशाली थियो, बडो कमजोर अवस्थामा थियो। त्यसको मुक्तिका निमित्त त्यहाँको देशभक्त पार्टी स्थापना गर्नु 1921 आज नै 100 वर्ष पुगेको। त्यस यता सम्झँदा हुने विशेष गरी चिनिया कम्युनिस्ट पार्टीले लडेको नेतृत्व यो युद्ध सङ्ग्राम अथवा अभियान छ। त्यो अभियान विश्वको इतिहासमा सबभन्दा कठिन, सबभन्दा धेरै शत्रुको घेराबन्दीमा परेको, तर त्यो घेराबन्दीमा सङ्कल्पका साथ माओवादीको नेतृत्वमा त्यो अगाडि बढ्यो, जसको फलस्वरूप कम्युनिस्ट पार्टी स्थापना भएको 28 वर्षमा नै अनेकौँ जटिलता, अनेकौँ उत्पीडन र अनेक प्रकारका बहुआयामिक पीडाहरू देशीय अन्तर्राष्ट्रिय समुदायबाट पीडित भएको मुक्त भयो। 1949 मा धनवादी गणतन्त्र चीनको स्थापना भयो। कम्युनिस्ट पार्टीको नेतृत्व यो एउटा इतिहास, विश्वको इतिहासको ठुलो घटनाक्रम। मान्छेलाई लाग्छ कि अघि यहाँले पनि भन्नुभयो चिनिया कम्युनिस्ट पार्टीको स्थापना नभएको भए र त्यो मुक्तियुद्ध सम्पन्न सफल नभएको भए के हुन्थ्यो। त यो एउटा बडो महत्त्वपूर्ण प्रश्न पनि छ। त्यो बेला मुक्ति आन्दोलन देशभक्तहरूले नचलाएको भए चीनको अवस्था के हुन्थ्यो कठिन छ। तर चीनको भन्दा पनि विश्वकै अवस्था, विश्वकै मानचित्रमा अर्कै प्रकारको अवस्था हुन्छ। विश्वमा बढ्दो जो साम्राज्यवादी शक्तिको शक्ति, विदेशी आइटममा तुलनामा विस्तारवादी शक्तिहरूको आइटमहरू बढ्दै जान्छन् र विश्वको मानचित्र नै अर्कै हुन्छ। त्यसैले चीनले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीन मात्र मुक्त भएन, विश्वमै एउटा सशक्त शक्ति, नयाँ शक्ति भयो जसले विश्वलाई सञ्चालन गर्न अघि बढ्नका निम्ति एउटा सन्तुलन हुन चाहिँ ल्यायो भन्ने मलाई लाग्छ। र चिनिया कम्युनिस्ट पार्टीका यो 100 वर्षको इतिहासमा 3 प्रकारका नेतृत्व, 3 राम्ररी सम्झनुपर्छ भन्ने लाग्छ। एउटा त मुक्ति आन्दोलन र यो देशभक्त के अरे देशलाई
त्यो सबै प्रकारका आयामिक शोषणबाट शोषणबाट मुक्त गर्ने जो अभियानले सफल भइकन चीनलाई एउटा समाजवादी बाटोमा जग बनाउने एउटा नेतृत्व अनि 1951मा सफल भयो र त्यस पछाडि 1978सम्म अथवा विशेष गरी चीनलाई मुक्त गर्नका निम्ति कम्युनिस्ट पार्टीले धेरै ठुलो सङ्घर्ष वैज्ञानिक सङ्घर्ष अनुशासन सङ्घर्ष र सङ्घर्ष गर्नुपर्थ्यो। मुक्त पनि भयो। मुक्त भइसकेपछि त्यहाँ अरू 10 वर्ष त्यो चीनमा समाजवादको जग निर्माण गर्नका निम्ति अनि चिनिया कम्युनिस्ट पार्टीले आफ्नो फलफजन गर्यो। त्यो नेतृत्व चेन माओसेतुङको नेतृत्वमा त्यो चाहिँ समय चल्यो र चीनको इतिहासमा सबभन्दा हेर्दा मान्छेलाई आश्चर्य लाग्छ। विश्वभरि कम्युनिस्ट पार्टीहरू छन्, कम्युनिस्ट पार्टीको कामहरू चिनिया कम्युनिस्ट पार्टीको कामहरू दूरगामी र स्थायी प्रभावकारी छ। किन छ भन्दा हुने दुई कुरा। एउटा त त्यहाँको पार्टीमा देखिएको अनुशासन र त्यहाँका पार्टीका देशभक्तहरू, पार्टीमा जोडिएका देशभक्तहरूको समर्थन र त्योभन्दा पनि पार्टीले लिएका जो नीतिहरू ती नीतिहरू प्रत्येक नीतिहरूको आत्मपरीक्षण हरेक ठाउँमा आन्दोलन गर्दा धेरै प्रकारका कमी कमजोरीहरू हुन्छन्। ती कमी कमजोरीलाई पार्टीले सच्याउँदै, पार्टीले बडो आत्मविश्वासी गर्दै सच्याउँदै त्यसलाई करेक्सन गर्न अगाडि बढ्ने त्यो परिपाटी अप्नाए। त्यो परिपाटीको कारणले त्यत्रो लडाइँमा चीन सफल भयो। विश्वमै फेरि चीन आफ्नो देश राष्ट्रलाई चिनिया कम्युनिस्ट पार्टीले देशभक्त सबै चिनियाहरूलाई एकवद्ध गराई अनि सशक्त देशको रूपमा उत्पन्न गर्नु। माओवादीको यो नेतृत्वमा चीन मुक्ति पनि पायो। कम्युनिस्ट पार्टीको पहलमा चीनले मुक्ति पनि पायो र त्यसका मुक्तिपछि समाजवादी चीनको जग बसाल्नका निम्ति महत्त्वपूर्ण काम भयो र प्राय मुक्तिपछि विश्वका सबै प्रकारका प्रतिक्रियावादी शक्ति र देश विश्वका सामन्तवादी शक्तिको घेराउमा परेको चीन एउटा ठुलो सङ्कटमा थियो। त्यो सङ्कटबाट बचाउँदै जब समाजवादको जग बसाल्नु चिनिया कम्युनिस्ट पार्टीको निम्ति ठुलो चुनौती थियो। त्यो चुनौती पनि माओसेतुङको नेतृत्वमा रहेको कम्युनिस्ट पार्टीले पुरा गर्यो र त्यो एक प्रकारले एउटा स्टेबल चीनको लागि जग पाएर त्यस पछाडि कम्युनिस्ट पार्टीको दोस्रो कम्युनिस्ट पार्टीको उपलब्धिलाई ख्याल गर्दा दोस्रो नेतृत्व 1978मा जिङ स्याओपिङको नेतृत्व, जसले खुलापन मार्फत बजार समाजवादी बजार अर्थतन्त्रको कन्सेप्टमा सर्वप्रथम त यो चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100औं गौरवशाली इतिहास बनाउँदै 100 वर्ष पार गरेको आजको यस घडीमा म सम्पूर्ण चिनिया जनतालाई हार्दिक बधाई दिन्छु र यो गौरवशाली इतिहास निर्माण गर्न सफल कम्युनिस्ट पार्टीका सबै कार्यकर्ताहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु। मैले इतिहासको कुरा धेरै विस्तृत रूपमा उपरेन्द्र सरले भर्खर भन्नुभयो। त्यसमा मैले एउटा कुरा मात्रै थप्न चाहन्छु के भन्दाखेरि सरले भन्न त भन्नुभएको छ अलिक अमूर्त ढङ्गले विश्वको मानचित्र के हुने थियो भनेर। चीन यदि चाहिँ त्यतिखेर कम्युनिस्ट पार्टी सफल नभए सम्भवतः चीन एउटा रहने थिएन। जब चीन एउटा रहने थिएन भने चाहिँ नेपाल जस्ता मुलुकहरूको अस्तित्व सङ्कटमा थियो। त्यसकारण त्यो कम्युनिस्ट पार्टीको विजय चाहिँ नेपाल जस्ता साना मुलुकहरूको सार्वभौम सत्ताको रक्षाका लागि र उनीहरूको स्वतन्त्रताका निरन्तरताका लागि चाहिँ त्यो पनि एउटा ऐतिहासिक महत्त्वपूर्ण घडी हो। त्यसकारण हामीले चाहिँ त्यसलाई त्यो रूपमा पनि लिनुपर्छ। जहाँसम्म तपाईँले भन्नुभएको यो चाहिँ अब सी जिनपिङको आजको जुन सन्देश छ त्यो सन्देशबाट बाह्य विश्वले बाह्य जगतले हामीले के बुझ्ने भन्न खोज्नुभयो, तपाईँले पनि त्यही भन्न खोज्नुभयो स्पष्ट हो।
म फेरि तपाईँलाई म अलि स्पष्ट हुन चाहन्छु। आजको उहाँको सन्देशबाट बाह्य विश्वले के चाहन्छ भन्ने खोज्नुभयो हो। हजुर हजुर, जस्तो अबको चीनको परिकल्पनाका सन्दर्भमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको सन्दर्भ र चीनको विकासलाई छुट्याएर हेरियो भनेदेखि यति बेला चीन कहाँ हुन्थ्यो र अबको अहिलेसम्म नेतृत्व गरेको चिनिया कम्युनिस्ट पार्टीको रफ्तारलाई जोडेर हेर्दा अबको 10 वर्ष पछाडिको चीन कहाँ देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ? त्यो तपाईँले अघिको तपाईँले भनि नै सकेँ। त्यो चाहिँ मैले एकदम छोटकरीमा भन्दा के हो भन्दाखेरि यदि चिनिया कम्युनिस्ट पार्टीले को क्रान्ति त्यतिखेर सफल नभएको भए चाहिँ सम्भवतः चीन एउटै मुलुक रहने थिएन। चीन एउटै मुलुक नरहनुको अर्थ चाहिँ नेपाल जस्ता साना छिमेकी मुलुकहरूको अस्तित्व सङ्कटमा हुन्थ्यो। साथसाथै चाहिँ विश्वभरिकै यो विकासशील मुलुकहरूको स्वार्थको रक्षामा धेरै ठुलो आघात पर्ने थियो। चीनले निरन्तर रूपमा चाहिँ साना मुलुकहरूको र गरिब र कमजोर मुलुकहरूको सार्वभौमसत्ताको रक्षा अखण्डताका लागि निरन्तर अन्तर्राष्ट्रिय स्तरमा आवाज उठाइरहेको छ। छिमेकी नेपाल जस्ता मुलुकहरूको सार्वभौमसत्ताको रक्षाको त चाहिँ एउटा एक किसिमले चाहिँ पहरेदार जस्तै बनेको छ। सन् 60 का दशकमा चिनिया नेताहरूले व्यक्त गरेका अभिव्यक्तिहरूबाटै पनि त्यो कुरा प्रष्ट हुन्छ। नेपालको सार्वभौमसत्ताको अखण्डताको चुनौती आयो भने चाहिँ चीन सधैँभरि नेपालको पक्षमा रहन्छ, साथमा रहन्छ भन्ने जुन उहाँहरूले अभिव्यक्ति दिनुभएको थियो, त्यसले चाहिँ नेपाल जस्ता मुलुकहरूको सार्वभौमसत्ताको रक्षाको लागि धेरै ठुलो मद्दत गरेको हो। त्यसकारण हामीलाई त्यो मद्दत छ र बाँकी विश्वलाई पनि निरन्तर अहिले पनि यो ग्रुप 77 संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको एउटा समूहमा बसेर अनि दक्षिण सहयोग अन्तर्गत बसेर चीनले चाहिँ विश्वको साना मुलुकहरूको हितका रक्षाका लागि ती मुलुकहरूको विकासका लागि निरन्तर योगदान दिँदै आएको छ। अहिले पनि चीन आजको दिनमा पनि चीन चाहिँ साना मुलुकहरूको अथवा कमजोर आर्थिक हिसाबले कमजोर मुलुकहरूको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण र ठुलो चाहिँ यो विकास साझेदार मुलुक हो। चीनको विकासमा अरू धेरै मुलुकहरूको जस्तो चाहिँ उनीहरूको विचार लादिएको हुँदैन। चीनले चाहिँ सहयोग गर्ने क्रममा कम्युनिस्ट विचारधारा मान्नेलाई मात्रै सहयोग दिन्छु भन्दैन। कयौँ मुलुकहरूले चाहिँ अब मुलुकको सम्बन्धित मुलुकहरूमा आफ्नो विचारसँग मिल्दोजुल्दो सहयोग सरकार भयो भने चाहिँ आफ्नो स्वार्थअनुसार चाहिँ सहयोग दिने नत्र नदिने अथवा नीतिगत हस्तक्षेप गर्ने गर्छन्। त्यो नीतिगत हस्तक्षेप दिन सहयोग गर्छन्। अब तपाईँले आजको चीन चाहिँ जहाँसम्म आइपुगेको छ त्योबाट आउने 10 वर्षपछिको चित्र कस्तो होला भनेर तपाईँले भनिरहनु भएको छ। अब आजको यो सी जिनपिङको वक्तव्यले चाहिँ चीनले परिकल्पना गरेको विश्व चाहिँ के होला भनेर हामीले अहिले अनुमान लगाउन सकिन्छ अथवा हामीले एउटा विश्लेषण गरेर एउटा कन्क्लुजनमा पुग्न सकिन्छ भने विश्व चाहिँ बढी सौहार्दपूर्ण विश्व चाहिँ बढी विकसित विश्व चाहिँ बढी मेलमिलापयुक्त विश्वका बढी चाहिँ विश्व का जुन संरचनाहरू विश्व व्यवस्था सञ्चालन गर्ने संरचना त्यो चाहिँ चाहे संयुक्त राष्ट्रसङ्घ होस् चाहे अरू क्षेत्रीय सङ्गठनहरू हुन्, ती सङ्गठनहरूले विश्व व्यवस्थालाई विश्वको यो चाहिँ यो शासन सत्ता सञ्चालन गर्ने प्रणालीलाई ग्लोबल अर्डरलाई पालना गर्ने पक्षमा चाहिँ जान्छ होला भन्ने मेरो अनुमान हो। त्यो अनुमान किन हो भन्दा चीनले त्यसको वकालत गरिरहेको छ। भलै त्यसमा धेरै ठुला चुनौतीहरू छन् अहिले, त्यो त्यसको ठिक उल्टो दिशामा गइरहेछ। अहिलेको गति चाहिँ उल्टो दिशामा गइरहेछ। त्यसले द्वन्द्व सिर्जना गर्दाखेरि विश्वको अवस्था चाहिँ एकदमै भयावह हुन्छ। मलाई लाग्छ विश्वका यो शक्ति राष्ट्रका नेताहरूमा त्यो किसिमको चाहिँ एउटा त्यो विश्वलाई कसरी एउटा सन्तुलित बनाउने, बढी सद्भावयुक्त बनाउने, बढी मेलमिलापयुक्त बनाउने, विश्वमा गरिबी, भोकमरी र विभिन्न किसिमका प्राकृतिक र अन्य विभिन्न विपत्तिहरूबाट चपेटामा परेका जनताहरूको जीवनलाई कसरी सहज बनाउने भन्ने बारेमा उहाँहरूको बिचमा साझा सहमति बन्नेछ। त्यो साझा सहमतिले विश्वलाई बढी आशावादी
बढी प्रगति उन्मुख बनाउँछ, बनाउँछ, हामी त्यतैको पक्षमा लाग्ने हो। र आजको सी जिनपिङको वक्तव्य पनि त्यही दिशामा केन्द्रित छ भन्ने मेरो बुझाइ छ। हजुर, दिनेश खनालजीलाई जोडिए मैले अब चीन मामिलाका विज्ञ हुनुहुन्छ। दिनेशजी, तपाईले चाहिँ कसरी हेर्नु भएको छ राष्ट्रपति सी जिनपिङको आजको सम्बोधन र सन्देश? आजको बिहानको सम्बोधन जुन बेजिङबाट विश्वभरि नै जुन चाहिँ सिधा प्रसारण भएको थियो, मैले पनि हेर्ने मौका पाएको थिएँ। र अब भन्दाखेरि उहाँले यो कार्यक्रम जसरी चाहिँ चीनको बेजिङ स्थित तियानमन स्क्वायरमा त्यत्रो ठुलो समारोह चाहिँ एउटा भव्यका साथ चाहिँ एउटा पार्टीले चाहिँ गरेको कार्यक्रम चाहिँ यो संसारभरिबाट नै हेर्न पर्ने नै थियो। कसरी चाहिँ एउटा पार्टीले चाहिँ एउटा विकासको क्रममा चाहिँ कसरी चाहिँ एउटा पार्टीले चाहिँ देश चलाउँदाखेरि, एउटा पार्टीले देश चलाउँदा पनि त्यो पार्टीलाई यति व्यवस्थित गरेर चाहिँ गएको कुरा चाहिँ हाम्रो यहाँ नेपालको नेताहरूले अथवा नेपालका धेरै पार्टीका नेताजीहरूले त आजको कार्यक्रम त्यो हेर्नै पर्छ, रेकर्डेड भए पनि हेर्नै पर्छ जस्तो मलाई लाग्छ। म गएँ तपाईँको कुरा, आज महामहिम राष्ट्रपति सी जिनपिङको मुख्य हामीले लिनुपर्ने, हामी नेपालीले लिनुपर्ने कुरा के थियो भने उहाँको मुख्य पोइन्ट, हामीलाई लाग्ने पोइन्ट के छ भने आधुनिक समाजवादबाट विश्वलाई शान्ति र प्रगतिको बाटोमा साथ दिने भन्नुभएको छ। त्यो भनेको के छ भनेदेखि अहिले बिआरआईको कन्सेप्ट पनि त्यहाँ बोल्नु भएको छ उहाँले। कम्युनिस्ट पार्टीले चिनिया जनताले मात्रै फाइदा नलिकन, उहाँलाई मात्रै नदिकन विश्वभरिका उहाँहरूसँग सहकार्य गर्ने पार्टीहरूलाई अथवा देशहरूलाई चाहिँ उहाँहरूले चाहिँ शान्ति र समृद्धिको बाटोमा चाहिँ लिएर जानेछ भन्ने कुरा जुन प्रतिबद्धता दिनुभएको छ आज बेजिङ तियानमन स्क्वायरबाट संसारभरि यो मेसेज चाहिँ उहाँले दिनुभएको छ। त्यो चाहिँ नेपालको लागि पनि अति नै एकदमै महत्त्वपूर्ण छ र यसले पक्कै पनि, किनभने हामी पनि बिआरआईमा छौँ र यसले पक्कै पनि हाम्रो नेपाललाई पनि धेरै फाइदा पुर्याउँछ। आगामी दिनमा नेपालको विकासमा पनि चिनिया कम्युनिस्ट पार्टीले चाहिँ हातेमालो गरेर जान्छ भन्ने कुरा आज बेजिङबाट महामहिम राष्ट्रपतिज्यूले क्लियरली एकदम सफा तरिकामा चाहिँ मेसेज दिनुभएको छ। हामीले लिने कुरा चाहिँ आज हामी खुसी हुने कुरा चाहिँ आज यो कार्यक्रमबाट हामीले पाएका कुराहरू चाहिँ यिनै हुन्। कृष्णजी धन्यवाद। हजुर हजुर, दिनेश खनालजी हुनुहुन्थ्यो। म एकचोटि अब डाक्टर गङ्गा उप्रेतीसँगै जोडिन्छु। गङ्गा सर, बेल्ट एन्ड रोडको सन्दर्भ आयो। बेल्ट एन्ड रोडका सन्दर्भमा राष्ट्रपति श्रीले शान्तिपूर्ण विकास मार्गमा अडि गएर नयाँ अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्ने, मानव भाग्य समुदायको निर्माण गर्ने, यसका लागि उच्च गुणस्तरीय विकास साझा निर्माण हाम्रो प्रतिबद्धता भनेर भन्नुभएको छ। अबको चीन विश्वमा बेल्ट एन्ड रोडको कार्यक्रम सँगसँगै जोडिँदैछ, त्यही हो सन्देश? हजुर, मुख्य कुरा त के हो भने चिनिया परराष्ट्र नीतिको महत्त्वपूर्ण अंश के हो भने कि विश्वमा हस्तक्षेप नगरी, विश्वमा सहकार्य गरेर, विश्वमा एकअर्कामा साना ठुला सबैको सहअस्तित्व स्वीकार गर्दै चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्छ। तब मात्र स्थायी शान्ति पनि आउँछ विश्वमा, तब मात्र सबैको प्रगति पनि हुन्छ भन्ने त्यसैको मेनिफेस्टेसनको रूपमा नै बिआरआई प्रोग्रामलाई हामीले हेर्नुपर्छ। र आज त्यो प्रोग्रामले दिएको जो सन्देश छ त्यसलाई अझ विस्तृत रूपमा लागू गर्नका निमित्त यो आजको महामहिमको सन्देशलाई हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। त अहिले विश्व नयाँ, जब चीनले नयाँ प्रकारले प्रगति गरेर चाहिँ यो विश्वको त्यो एउटा अर्डर छ, त्यो अर्डरमा एक प्रकारको सन्तुलन ल्याउने एउटा महत्त्वपूर्ण शक्तिको रूपमा विकास भइसकेपछि विभिन्न किसिमले के अरे प्रतिगामी चीन विरोधी शक्तिहरू विभिन्न किसिमले एकताबद्ध भएर अहिले पनि चीनलाई एउटा प्रकारको घेरामा लैजान खोजिरहेका छन्। तर त्यो के छ भने उनीहरूको चीनले साना मुलुकसँग र अविकसित मुलुकसँग सहकार्य गर्दै ठुला र विकसित मुलुकसँग पनि आपसी हितका निमित्त हामी सबैको भाग्य चाहिँ एकै कुरामा निर्धारित छ र एकै प्रकारको भाग्य बुझिरहेका छौँ। त्यसलाई चाहिँ एउटा व्यवस्थित बनाएर विश्व शान्ति कायम गर्नका निमित्त जुन प्रकारले आफ्नो परराष्ट्र नीतिलाई नयाँ किसिमले नयाँ ढाँचामा विस्तार गर्दै गएको छ, त्यसैको रूप नै हो एउटा त्यसको फङ्सनल के अरे प्रतिक्रिया दिने किसिमले, रिजल्ट आउने किसिमले दिएको हो बिआरआई भन्ने हो प्रोग्राम, जुन अन्तर्गत हामी
नेपाल जस्तै छिमेकी चीनका छिमेकी साना मुलुकहरू र त्यसका साथसाथै विश्वकै साना मुलुकहरू र विश्वकै अविकसित मुलुकहरूलाई एउटा ठुलो अवसर मिलेको छ सहकार्य गर्ने, सहकार्यबाट एकअर्कामा चाहिँ आफ्नो आफ्नो क्षमताअनुसार विकास गर्दै जाने, एकले अर्कालाई सहयोग गर्ने जुन वातावरण मिलेको छ त्यो एउटा महत्त्वपूर्ण प्रोग्राम हो। त्यस प्रोग्रामले सृजना गर्ने विश्वको नयाँ अर्डर चाहिँ नियन्त्रण गर्नका निमित्त पुँजीवादी शक्तिहरू घेराबन्दीमा अनेक प्रकारले चाहिँ अनेक प्रकारका फर्महरू खोलेर नयाँ आइरहेका छन् र ती चिजहरूलाई पनि प्रतिरोध गर्दै कि हाम्रो आफ्नो जो समान रूपले हस्तक्षेप बिना सहकार्यद्वारा चाहिँ विश्वमा अघि बढ्ने सन्देश छ, त्यो सन्देशको अझ प्रष्ट रूप नै आजको के अरे महामहिमको सन्देश छ भन्ने लाग्छ। यहाँनिर तपाईँले भनेको कुरालाई हामी जस्ता चाहिँ साना मुलुकहरू विशेष गरी अघि हाम्रो पूर्व राजदूत लीलामणिजीले भन्नुभयो चीन भनेको हाम्रो विश्वका सबै साना मुलुकहरूको त्यो सार्वजनिक रक्षाका निमित्त सहकार्य एउटा ग्यारेन्टी गर्ने रक्षक पनि हो र त्यसमा नेपालका लागि त चीन नेपालको त्यो भौगोलिक नेपालको विशिष्टता छ, त्यो विशिष्टताको आधारमा विभिन्न किसिमले हुने हस्तक्षेपहरू छन्। ती हस्तक्षेपलाई नेपालले सहन सक्दैनन् र सकेका पनि छैन, प्रतिरोध गर्नुपर्छ, गर्छन् पनि। त्यसका निमित्त आडमा बसेर नेपाली सार्वजनिकता र नेपालको क्षेत्रीय अखण्डतामा आँच आउने प्रकारको कुनै प्रकारको कारण के अरे अवस्था आएमा पुरा एउटा किल्लाको रूपमा चाहिँ चीनले काम गर्दै आएको छ। अघि लीलामणिजीले भन्नुभयो 60को दशकमा हामी बडो सङ्कटमा थियौँ। त्यो सङ्कटको बेलामा चिनिया नेताहरूले जुन प्रकारले नेपालको सार्वजनिक र नेपालमा आउने कुनै पनि असुरक्षाको निमित्त चाहिँ त्यो असुरक्षा हाम्रो निमित्त पनि हो र हामी त्यसका निमित्त प्रतिबद्ध छौँ भनेर त्यति बेला दिएका अभिव्यक्तिहरूका कारणले हाम्रो देशको सार्वजनिकतामा आएको खतरा बचेको। त्यसैले अब आएर राजनीतिक मात्र होइन कि आर्थिक रूपमा पनि सबै देश चाहिँ विकसित भएन भने टिक्न सक्दैन। मुख्य कुरा त आर्थिक कुरा हो। त्यसका निमित्त पनि बिआरआईले दिएको जुन अवसर छ त्यो अवसरलाई हामी र हामी जस्तै साना मुलुकले चाहिँ प्रयोग गर्दै सहकार्य गऱ्यौँ भने एउटा नयाँ चाहिँ समुदाय वर्ल्डमा बन्छ। त्यो नयाँ समुदाय भनेको हस्तक्षेप नगरिकन र सैद्धान्तिक, आर्थिक र सामरिक हस्तक्षेप नगरिकन पनि सहकार्यद्वारा एउटा नयाँ सोसाइटी, नयाँ संस्कृति बन्न सक्छ र त्यो भन्ने नमुनाका साथ चाहिँ चीन अगाडि बढिरहेको छ। त्यो कुरालाई राम्ररी बुझेर हामी जाने हो भने साँच्चै नै यो चाहिँ अविकसित, कम विकसित र सधैँ विश्वका चाहिँ शक्तिशाली राष्ट्रहरूको चेपमा परेका सबै राष्ट्रहरूलाई चाहिँ एउटा एक प्रकारको रक्षा कवचको रूपमा चाहिँ जान्छ। तर मुख्य कुरा के भने सहकार्यको कुरा हो। यो कुरालाई बुझेर साना मुलुक र अविकसित मुलुक र कम विकसित भएका र विकासोन्मुख भएका देशहरूले पनि बुझ्नुपर्छ र यसरी बुझेर जाने हो भने कि मुलुक हस्तक्षेपबाट होइन कि सहकार्यबाट, मुलुक चाहिँ दमनबाट होइन कि सद्भावबाट विकास हुन सक्छन् सबै मुलुकहरू र विश्वमा नयाँ शान्तिको नयाँ सम्भावनाहरू देख्न सकिन्छ। र त्यो देख्ने आधार नै चीनको नयाँ रूप जो छ त्यो नयाँ रूपलाई आज चाहिँ उहाँको यो सन्देशबाट प्रकट आएको छ। त्यसरी हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। हजुर लीलामणि सर, मैले लीलामणि पौडेल सरलाई जोडेँ बिआरआईको सन्दर्भमा। चीन विश्वको निम्ति शान्ति निर्माणकर्ता भन्ने छ, त्यसमा दुविधा रहेन। आन्तरिक मामिलामा चीनले कहीँ पनि हस्तक्षेप गर्दैन, सद्भाव राख्छ। त्यस्तै बिआरआईको सन्दर्भ आएको छ, विकासबाट विश्वलाई नयाँ अवसर दिनुपर्छ राष्ट्रपति सीले भन्नुभएको छ र विश्वव्यापी विकासका लागि योगदानकर्ता बन्छ चीन। यो पनि चीनको भूमिकाले पुष्टि गर्छ। अर्को एउटा मुद्दा छ, अन्तर्राष्ट्रिय व्यवस्थाको रक्षक हो चीन। यसलाई चाहिँ कसरी पुष्टि गर्ने आशय के हुन्छ? अघि नै मैले भन्न खोजेको विषय चाहिँ त्यो ठ्याक्कै मैले त्यो शब्द मैले चाहिँ उच्चारण गर्न फरक ढङ्गले गरेँ। यो अन्तर्राष्ट्रिय व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि अहिले हामीले मुख्य रूपमा बुझ्ने चाहिँ संयुक्त राष्ट्र सङ्घको स्थापना चाहिँ
यो 1945 मा त्यतिखेर यो धेरै मुलुकहरू चाहिँ यो उपनिवेशबाट स्वाधीन भए। स्वाधीन भइसकेपछि दोस्रो विश्वयुद्धले एकअर्काको मुलुकमा आक्रमण गरेर जबरजस्त आफ्ना चाहिँ विचारहरू लाद्ने र एकअर्का मुलुकलाई गाभ्ने जुन किसिमको चाहिँ प्रयत्नहरू दोस्रो विश्वयुद्धमा भयो, त्यसले धेरै ठुलो विनाश भयो। त्यो विनाश भइसकेपछि त्यहाँबाट बुझेर अब हामीले एकअर्काको मुलुकको सार्वभौमसत्ताको रक्षा गर्नुपर्छ, अतिक्रमण गर्नु हुँदैन, अनतिक्रमण हुन्छ, त्यो मुलुक सानो होस् या ठुलो होस् सार्वभौम हिसाबले समान हुन्छ। अनि विश्वमा शान्तिका लागि चाहिँ हामी सहकार्य गर्नुपर्छ, बलले होइन समझदारीबाट विश्व व्यवस्था सञ्चालन गर्नुपर्छ। विश्व व्यवस्था सञ्चालन गर्नमा माइट इज राइट, मेरो जसको शक्ति छ उसैको भक्ति, जसको शक्ति छ उसैमाथि उसैको शासन होइन। त्यहाँ चाहिँ सबैले मिलेर साझा सहकार्यबाट विश्वका विविधताहरू छन्, विश्वमा विविध जनजातिहरू छन्, विविध व्यवस्थाहरू छन्, विविध खालका संस्कृतिहरू छन्, विविध खालका इतिहासबाट आएका मुलुकहरू छन्, यी सबैका बिचमा एकले अर्कोलाई सम्मान गर्दै अगाडि बढ्ने भन्ने चाहिँ विश्व व्यवस्था हो। त्यो विश्व व्यवस्थामा चाहिँ केही चुनौतीहरू आएका छन्, जस्तो अर्काको मुलुकहरूमा बलपूर्वक एउटा मुलुकले शासन व्यवस्था लाद्ने, आफ्नोले भने अनुकूलको शासन व्यवस्था भएन भने शक्तिको प्रयोग गर्ने, अनि साना र कमजोर मुलुकहरूलाई बलिया र ठुला मुलुकहरूले थिचोमिचो गर्ने, दमन गर्ने, आफू अनुकूल बनाउन खोज्ने, बनाउन नखोज्दाखेरि उनीहरूलाई अनावत दण्डित गर्ने, अन्तर्राष्ट्रिय कानुन विपरीत आक्रमण गर्ने अरू मुलुकहरूलाई, ती सबै चाहिँ अन्तर्राष्ट्रिय व्यवस्थाका विरोधी कुराहरू। चीनले चाहिँ त्यस्ता कुरा हुन दिँदैन, अथवा चीनले त्यसको रक्षा गर्छ। त्यो अन्तर्राष्ट्रिय जुन व्यवस्था हो त्यसको रक्षा गर्छ भनेको एकले अर्को मुलुकलाई हस्तक्षेप गर्ने जुन प्रचलन बलिया मुलुकहरूले कमजोर मुलुकमा हस्तक्षेप गर्ने, दास्ता लाद्ने, आफ्ना विचार लाद्ने छ, त्यसलाई चाहिँ त्यसको विरुद्ध लाद्न पाइँदैन भन्ने कुराको रक्षा गर्छ। यो प्रश्नमा विविधताहरूलाई व्यवस्थापन गर्दाखेरि समझदारीपूर्ण ढङ्गले व्यवस्थापन गर्नुपर्छ, बलबाट होइन। वार्ताबाट समस्याका समाधान गर्नु, सबै द्वन्द्वको समाधान वार्ताबाट गर्नुपर्छ भन्ने खालको कुराको रक्षा गर्ने भनेकै अन्तर्राष्ट्रिय व्यवस्थाको रक्षा हो। यो कुराको चाहिँ संकेत चीनले पछिल्लो राष्ट्रसङ्घका केही बैठकहरूमा चीनका प्रतिनिधिहरूले व्यक्त गरिसकेका छन्। मानवाधिकारको प्रश्न, आन्तरिक शरणार्थीको प्रश्न, कथित मानवाधिकार, आन्तरिक मामिलामा हस्तक्षेपको प्रश्न, किनकि चीन तटस्थ छ, सद्भाव राख्छ, बोल्दैन भनिन्थ्यो नि त, उसले त अहिले प्रतिनिधिहरू मार्फत आफ्नो दृष्टिकोण राखिराखेको छ। सँगसँगै राष्ट्रपतिबाट आजको सम्बोधनमा एउटा अर्को पनि छ, सहयोग गरेर कुनै टक्राउ गर्दैन, खुल्लापनमा गएर बन्द गर्दैन, आपसी हितकर तथा जितमा अडिग भएर कुनै शून्य योगको खेल खेल्दैन, तर प्रभुत्ववादी र शक्ति राजनीतिको विरोध गर्छ भनेपछि चीन एक कदम अगाडि आयो। हो, तपाईँले भन्नुभएको कुरा ठिक हो। पहिला यो गएको चीन स्थापना, नयाँ जनवादी गणतन्त्र चीन स्थापनाको 7 दशक पार भएको छ। 7 दशक मध्ये पछिल्लो 6 दशकलाई हेर्दाखेरि चाहिँ चीन आफै एक हिसाबले चाहिँ अब आर्थिक अवस्थालाई कसरी चाहिँ समुन्नत बनाउने, चिनिया जनताहरूको हितलाई कसरी परिवर्तन गर्ने अथवा समृद्धि कसरी हासिल गर्ने, चिनिया जनताहरू त्यहाँ गरिबी थियो, त्यहाँ धेरै ठुलो चाहिँ उनीहरूमा आफ्नै किसिमको विकासका धेरै चुनौतीहरू थिए, त्यो चुनौतीहरूलाई कसरी पार गर्ने भन्ने कुराहरूमा केन्द्रित हुँदाहुँदै मैले 1960 देखि नै साना मुलुकहरूको हितमा ऊ चाहिँ परेको बखतमा बोल्ने, आवाज उठाउने गरिरहेको थियो। तर जुन ढङ्गले अहिले सशक्त ढङ्गले चीन चाहिँ अहिले विश्व मञ्चमा अब आर्थिक हिसाबले, सामरिक हिसाबले ऊ चाहिँ एउटा शक्ति राष्ट्र बनेको छ। त्यो शक्ति राष्ट्र बनिसकेपछि साना मुलुकहरूको हितका लागि चाहिँ ऊ मुखरित भएर आएको छ। अघि मैले भनेकै विश्व शान्ति निर्माण गर्नका लागि, विश्वको विकासमा योगदान दिनका लागि, अनि विश्वको अन्तर्राष्ट्रिय व्यवस्थालाई कायम राख्नका लागि, तिनटै कामका लागि, एउटा पिस बिल्डिङ शान्ति निर्माणका लागि, अनि विश्वको विकासमा र समृद्धिमा योगदान दिनका लागि र अन्तर्राष्ट्रिय व्यवस्थाको रक्षा गर्नका लागि उसले लिने नीति के हुन्छ त भन्दाखेरि टक्रावमा नजानु। उसले त सधैँ टक्रावको विरोध गरिरह्यो। अनि त्यसपछि अब विश्व विकासलाई योगदान दिनका लागि खुलापन भन्यो।
उसले आफू मात्रै समृद्ध हुन चाहिरहेको छैन, हामी सँगै समृद्ध हुनुपर्छ। त्यसकारण उसले भनिरहेछ मानव भाग्य समुदाय निर्माण चिनले। त्यो मानव भाग्य समुदाय निर्माण भनेको हामी सबैको भाग्य एउटै हो, हामी सबै मिलेर निर्माण गर्नुपर्छ। एउटाको भाग्य बिग्रियो भने चाहिँ अर्कालाई त्यसले असर गर्छ, नकारात्मक असर गर्छ भन्ने हो। त्यसकारण त्यसका लागि उसले चाहिँ आफ्नो खुलापनलाई निरन्तर बाँकी कायम राख्ने भनेको चाहिँ अरूलाई पनि आफ्नो विकासको बाट सहभागी गरेर फाइदा ल्याऊ भन्ने हो। आपसी हित र जितमा यो चाहिँ अब एउटाले कसैलाई दमन गरेर कुनै कुरा प्राप्त गर्यो भने चाहिँ एउटाको हार एउटाको जितबाट एउटाले प्राप्त गर्छ, एउटाले नोक्सानी गर्छ। तर चीनले त्यसो भनिरहेको छैन, हामी जितको खेल खेलौँ भने विन विन, हामी दुवै पक्षहरू मिल्यो भने चाहिँ दुवैले लाभ प्राप्त गर्न सक्छ। समझदारी बनायो भने चाहिँ दुवैले लाभ प्राप्त गर्न सक्छ। त्यसकारण द्वन्द्वबाट होइन, टक्रावबाट होइन, अनि बन्द गरेर होइन, खुल्लापनबाट अनि समझदारीबाट आपसी समन्वय र आपसी हितको प्रवर्धनबाट हामी दुईटैले जित निकाल्न सकिन्छ। यो पक्ष त्यो पक्ष भन्ने हुँदैन, दुवै पक्ष बस्दा दुईटैले जित निकाल्न सकिन्छ। त्यो जो प्रभुत्ववादी अथवा अरूलाई प्रभुत्व लाद्ने, अरूलाई आफ्नो विचार लाद्ने, तपाईँले मानव अधिकारको कुरा गर्नुभयो, अनि यो मैले भनेको मानव अधिकारै तैँले मान्नुपर्छ, अनि मैले भनेको शासन व्यवस्था नै तँका लागू हुनुपर्छ, त्यो चाहिँ प्रभुत्ववादी, त्यो चाहिँ एउटा दृष्टिकोण हो। त्यो दृष्टिकोण अनि शक्ति भएको मान्छेले कमजोर राष्ट्रहरूमाथि आक्रमण गर्ने। अहिले पनि कैयौं मुलुकहरूमा विदेशी सेनाहरू छन्, अनि आक्रमण गरेर तहस-नहस बनाइएको छ। इराकको कुरा गर्नुहोस्, अफगानिस्तानको कुरा गर्नुहोस्, लिबियाको कुरा गर्नुहोस्, सिरियाको कुरा गर्नुहोस्। अहिले विदेशी शक्तिहरू, विदेशी सैनिकहरूको हस्तक्षेपबाट ती मुलुकहरू ती मुलुकहरूका जनताले भोगेको पीडा अकल्पनीय छ। त्यस्तो पीडा अब संसारमा कहीँ आउनु हुँदैन। त्यसको लागि चाहिँ प्रभुत्ववादी विचार र शक्तिको राजनीतिको विरोध गर्नुपर्छ भनेको, त्यसले चाहिँ टक्रावको चाहिँ विरोध गर्ने भनेको, अनि आपसी सद्भाव र हित र समझदारीबाट अनि आपसी समन्वयबाट वार्ताबाट विवादहरू हुन सक्छन् संसारमा, तर त्यसलाई वार्ताबाट समाधान गर्ने, दुईटैले जित हुने गरी समाधान गर्ने भन्न खोजेको कुरा त्यही हो। हुन्छ लीलामणि सर, म दिनेश खनालजीलाई एकचोटि जोड्छु। दिनेशजी, अन्त्यमा तपाईँसँग मैले लिन चाहे चीनको अहिलेको स्थापित विशेषता र अजर अमर श्रेष्ठता यो भनेर राष्ट्रपति सीले स्थापित गर्न खोजेको अथवा उद्घोष गर्न खोजेको कुराहरू के हुन सक्छन्? स्थापित विशेषता, अजर अमर श्रेष्ठता चीनका सन्दर्भमा। अब चीनका सन्दर्भमा भन्दा त मभन्दा अग्रज यहाँ व्यक्तित्वहरूले बोलिसक्नु भएको छ, र मैले बुझेको कुरा के छ भने अब चीन पहिला जस्तो रहेन। हेर्नुहोस्, भर्खरै पनि केही समय अगाडि G7 को युरोपमा भएको G7 को मिटिङमा त्यो एउटा केही राष्ट्रहरूले मात्रै यो विश्वको चाहिँ हैन भविष्य तय गर्न सक्दैन भनेर चिनिया परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति नै त्यो निस्किसकेको छ। अन्तर्राष्ट्रिय रूपमा सबैले बुझिसक्नु भएको छ। भन्नाले के देखाउँछ भने चीन आज यो विश्व अर्थतन्त्रमा धेरै अगाडि पुगिसकेको छ। चिनियाहरू पहिलाको जस्तो रहेन। यद्यपि म के बुझ्छु भनेदेखि चीनलाई मात्रै नभएर आफ्नो छिमेकीहरू यो एसिया महाद्वीपलाई नै शक्तिशाली रूपमा चाहिँ परिवर्तन गरेर लिएर जानुपर्छ भन्ने चाहिँ चीनको एउटा कन्सेप्ट हुन सक्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले चीनको अर्को पनि एउटा कुरा के नीति छ भने छिमेकीलाई हेपेर होइन, छिमेकी आफूभन्दा सानो राष्ट्रलाई हेपेर होइन कि आफूभन्दा कमजोर राष्ट्रलाई चाहिँ सहयोग गरेर चाहिँ सहकार्य गर्न सकिन्छ भन्नेहरूको उहाँहरूको नीति छ। त्यो नीति अनुरूप नै चीन अगाडि बढेको देखिन्छ र त्यो नीतिले नै झन् उहाँहरूलाई चाहिँ चिनियाहरूलाई चाहिँ आफ्नो छिमेकीहरूको सहयोग र सद्भावले नै झन् शक्तिशाली पनि बनाएको छ। त्यसमा पनि विश्व अर्थतन्त्रमा त अहिले 2 नम्बर भनिएको छ र केही वर्षमा नै उहाँहरू चाहिँ 1 नम्बरमा जाने चाहिँ उहाँहरू त्यो होडमा हुनुहुन्छ। तर अर्को कुरा के छ भने प्रष्ट आजको सी जिनपिङ मामहिम सी जिनपिङको के छ भनेदेखि चीन अब विश्व अर्थतन्त्रमा पनि हैन, विश्व राजनीतिमा पनि एउटा अहिले यहाँ भनिसक्नुभयो पूर्व राजदूतले पनि सहकार्य गरेर अगाडि बढ्न चाहन्छ। होइन कि पहिला जस्तो चाहिँ हेपिएर केही राष्ट्रले मात्रै चाहिँ यो विश्वको चाहिँ अधिपत्यता केही राष्ट्र मुलुक मिलेर मात्रै चाहिँ विश्वको अब आउने भविष्य तय गर्नेमा चाहिँ चीन कदापि त्यसमा चाहिँ सहमत छैन र आगामी दिनमा चीनले आफूले सहकार्य गरेर आफ्नो छिमेकी मुलुकहरूसँग सहकार्य गरेर अगाडि बढ्छ। चिनिया कम्युनिस्ट पार्टीले यसरी नै बढ्छ भनेर आज यो 100औं वर्षको यो भव्य समारोहमा उहाँले यो जुन वक्तव्य दिनुभएको छ त्यो एकदमै अनुसरणीय छ र हामी जस्ता मुलुक, साना मुलुक, चीनका
मित्र होइन हितैषी मुलुक छिमेकी मुलुकलाई चाहिँ यसले भविष्यमा पक्का पनि हाम्रो राष्ट्रलाई समृद्धिको तरफ र हाम्रो सुनिश्चित अखण्डताकोमा पनि धेरै हेल्प गर्छ। होइन भनिहाल्नु म यहाँ मभन्दा अग्रेज यहाँ उप्रेती सरले भन्नुभयो चीन अहिले एक भएर बलियो भएको कारणले नै हाम्रो नेपाललाई पनि धेरै सहयोग मिलेको छ। यदि चीन टुक्रिएको खण्डमा अथवा कम्युनिस्ट पार्टी कोल्याप्स त्यो बेला भएको बेला हामीलाई पनि धेरै गाह्रो पर्ने थियो स्थिति, त्यो एकदम पक्का पनि हो। आज जति चीनले अगाडि विकास गरेर ल्याएको छ त्यसको छिमेकी मुलुकहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फाइदा पाउँछन् भन्ने कुरामा दुई मत छैन। र अनि आगामी दिनमा हाम्रो चाहिँ के छ भने हामीले पनि चिनियासँग चाहिँ कसरी सहकार्य गरेर जाने, उहाँहरूसँग कसरी चाहिँ अगाडि चाहिँ हामी हातमालै गरेर जाने भने हाम्रो पनि मूलभूत राष्ट्रिय नीति हुनुपर्छ। एकतर्फी हुँदैन यो कुरा। यहाँ आइन पूर्व राजदूतले भनिसक्नु भएको छ विन विनको कन्डिसन भने एकजनाले दिएर मात्रै एकजनाले लिएर मात्रै समृद्धि आउँदैन, त्यसमा सहकार्य हुन पर्छ। यद्यपि हामी सानै मुलुक भए पनि हामीले चाहिँ के दिन सक्छौँ, हाम्रो राष्ट्रबाट चीनलाई के सहयोग गर्न सक्छौँ भन्ने कुरा हामीले पनि सोच्नुपर्छ। हामीले लिने मात्रै होइन कि कोही शक्तिशाली छ भनेर हामी छेउमा टाँसिँदैमा मात्रै हाम्रो समृद्धि चाहिँ हुँदैन। हामीले पनि अगाडि बढ्नुपर्छ। हाम्रो राजनीतिक नेतृत्वहरूले पनि हामीले चीनलाई गर्न सक्ने कुरा, सहकार्य गर्न सक्ने कुरा, व्यापारमा होस् होइन अरू विभिन्न क्षेत्रमा होस् हामीले सहकार्य गरेर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हुन्छ धन्यवाद दिनेश खनाल, नेपाल चीन मामिलाका विज्ञ हुनुहुन्थ्यो। अब म गंगा प्रसाद उप्रेती। गंगा सर, अन्त्यमा अहिलेको चिनिया कम्युनिस्ट पार्टीको यो सफलताको, चीनको अहिलेको यो सफलताको जग र जीवन केलाई मान्ने? अनि यो अहिलेको कम्युनिस्ट पार्टीको सफलताको जग भनेको कम्युनिस्ट पार्टीले अख्तियार गरेका नीतिहरू नै हुन् र त्यसमा पनि राष्ट्रिय नीति र परराष्ट्र नीतिहरू। मैले भनिसकेँ कि चिनिया यो कम्युनिस्ट पार्टीले नयाँ संस्कृतिको जन्म गरिदिएको छ। अन्तर्राष्ट्रिय जगतमा पनि सहकार्यको संस्कृति, हस्तक्षेपको होइन, बल प्रयोगको होइन, शक्ति प्रयोगको होइन कि एकअर्काको मन जितेर, हामी नेपालीमा भन्छौँ नि, मन जितेर बनाएको सहमति बडो राम्रो हुन्छ, त्यो यात्रा बडो राम्रो हुन्छ र जबरजस्ती गरेको यात्रा राम्रो हुँदैन। यो कुरालाई अहिले पनि प्रभुत्ववादी शक्तिहरूले बुझिरहेका छैनन्। चीनले सृजना गरेको यो नयाँ धारणा छ अन्तर्राष्ट्रिय वर्ल्ड अर्डरमा सम्बन्धमा, त त्यो धारणाले सृजना गरेको एउटा नयाँ परिवेशलाई काउन्टर गर्नका निम्ति अझै पनि अर्को एउटा र अर्को रूपमा हस्तक्षेपकारी शक्तिहरू आफ्ना किसिमले लागिरहेका छन्। जस्तो G7को यसपटकको बैठक र त्यो बैठकमा अझै पनि विश्वलाई हाँक्ने हामीहरू शक्तिशाली राष्ट्र नै हो भन्ने प्रकारको प्रदर्शन अप्रत्यक्षमा त्यो मनोविज्ञानले जुन काम गरेर कि नयाँ सृजना भएको त्यो परिस्थिति छ त विश्वमा, त्यो परिस्थितिलाई उनीहरूले अझै पनि महसुस गर्न सकेका छैनन्। हुन त त्यसको काउन्टर अब चाहिँ चीनले आफ्नो किसिमले आफ्नो नीतिमा दिइरहेकै छ। वास्तवमा के हो भने चिनिया कम्युनिस्ट पार्टीको उदय भएपछि, चीन स्वतन्त्र भइसकेपछि चीन विश्वमा एउटा आफ्नो राष्ट्रिय रूपमा पनि शक्तिशाली भई, आर्थिक रूपमा शक्तिशाली भएर विश्वमा चाहिँ उदयमान भइसकेपछि जुन प्रकारले साना मुलुक, साना अविकसित सम्पूर्ण हेपिएका मुलुकहरूका साथ सहकार्यका साथ अगाडि बढ्ने भन्ने प्रकार संस्कृति सृजना गर्यो। त्यो संस्कृतिले विश्वमा एक प्रकारको तरङ्ग ल्याएको छ र नयाँ प्रकारको आधार बनाइसकेको छ र त्यो आधार, त्यो जग बलियो पनि हुँदै जाँदैछ। त त्यो जगलाई अझै पनि प्रभुत्ववादी शक्तिहरू, हस्तक्षेपकारी शक्तिहरू, बल प्रयोग गर्ने शक्तिहरूले त्यो महसुस गरिरहेका छैनन् र त्यसलाई कसरी प्रकारको घेराउमा राख्ने भन्ने प्रकारको चाहिँ प्रयत्न, असफल प्रयत्न गरिरहेका छन्। त्यो प्रयत्नलाई उदाङ्ग पार्दै कि अहिले नयाँ संस्कृतिले सृजना गरेको नयाँ परिवेश छ र सँगै हिँड्ने, सहकार्यका साथ हिँड्ने, सद्भावका साथ हिँड्ने, एकअर्काका फाइदाहरूलाई, एकअर्काका समस्याहरूलाई सम्बोधन गर्दै सहकार्यद्वारा हिँड्ने र हामी सबै विश्वको समान चाहिँ भाग्यमा हामी जोडिएका हुनाले त्यो भाग्यमा अलिकति तलबितल परेर हामी सबै जान्छौँ। त्यस हुनाले त्यसको संरक्षण गर्नको निम्ति बाटो यो भने नयाँ संस्कृतिका साथ जुन प्रकारको बाटो दिएको छ त्यसले चाहिँ एउटा विश्वलाई एउटा बडो नयाँ दिशामा लगिरहेको छ र कल्पना गर्न सकिन्छ कि यस अन्तर्गत नै संसार चल्नु पनि पर्छ, चल्छ पनि। किनभने अब त्यो यसका निम्ति मनोवैज्ञानिक, भौतिक अनेकौँ आधारहरू तयार भइसकेका छन्। त्यसरी चल्दै जाँदा 10 वर्ष, 1 दशक, 2 दशकपछिको विश्वको परिदृश्य अहिले नै कल्पना गर्न सकिन्छ। सहकार्यको, समानताको र सद्भावको चाहिँ संस्कृति
सबैले विवश भएर मान्नुपर्ने अवस्था आउँछ र त्यसकै चाहिँ प्रतीक्षाया सामान्य महामहिम राष्ट्रपतिजीको आजको भाषणले पनि त्यसलाई अझ स्पष्ट रूपमा पारेको छ र यसले हामी सबैले यसको मर्मलाई बुझेर साना राष्ट्रहरूले विश्वका सबै ठाउँमा रहेका विकसित अब सबै ठाउँमा रहेका विकसित भएकाहरूका बिचमा पनि अन्तर्विरोध छ त्यो अन्तर्विरोध केले भयो बल प्रयोग गर्ने आफ्नो जबरजस्ती आफ्नो दृष्टिकोण लागू गर्ने र त्यस दृष्टि अन्तर्गत विश्वलाई डोर्याउन खोज्ने प्रवृत्तिले नै भएको छ ती अन्तर्विरोध समेतलाई ख्याल गर्दै यसरी सबैको साझा एउटा ढुङ्गामा हामीहरू छौँ विश्व र समस्याहरू भनेको चाहिँ सबैका साझा हुन् र अलिकति तलभित्रमा हामी डुब्छौँ त्यस हुनाले हामीले सहकार्य सद्भाव गर्नुपर्छ जस्तो हाम्रो आफ्ना आफ्ना विशेषता छन् आफ्ना आफ्ना विविधताहरू छन् आफ्ना आफ्नो परिवेशहरू छन् ती परिवेशहरूलाई बचाउँदै किसिमले सबैले चाहिँ सहकार्यका निमित्त अघि बढ्नुपर्ने अवस्था हुन्छ त्यसो गर्दा हामी विशेष गरी नेपाल जस्तो मुलुक जो बडो संवेदनशील ठाउँ के अरे स्ट्राटेजीमा ठाउँमा छ र हामीले बडो होसियार पुर्याएर प्राय सबै मुलुकको चाहिँ संवेदनशीलतालाई बुझेर कि यो बिआरआई अन्तर्गत हामीले सहकार्य नै गरेर जानुपर्छ र विश्वकोलाई सञ्चालन गर्ने जुन नयाँ अर्डर भन्दैछ नयाँ प्रकारको संस्कृति भन्दैछ त्यो संस्कृतिलाई सबल पार्नका निम्ति हामीले प्रयत्न गर्नुपर्छ र त्यो प्रयत्नलाई चाहिँ साकार रूप दिनका निम्ति हामी तयार छौँ भन्ने कुरा चीनले चाहिँ आजको त्यो महामहिमको के अरे जो सन्देशवार्ता बताएको छ त्यस कुरालाई बुझेर र सबै बुझेका र नबुझेका सबै राष्ट्रहरू सबै मुलुकहरू सबैको मनोविज्ञानमा यो कुराको छाप पार्ने प्रयत्न हामी सबै साना मुलुकमा बस्ने देशभक्त मान्छेले गर्नुपर्छ त्यसका निमित्त एउटा उदाहरणीय चाहिँ नमुना यो आजको सम्मेलन छ भन्ने मलाई लाग्छ। हजुर लीलामणि पौडेल सर यहाँलाई अन्त्यमा जस्तो विश्व विकास मैले यहाँनिर अलिकति पृष्ठभूमि जोडेर हजुर अनि त्यो सङ्कल्पलाई कार्यान्वयन गर्ने उपयुक्त नीति अनि चिनिया जनता र कम्युनिस्ट पार्टी दुवैको बलियो अनुशासन र मिहिनेत त्यो सफलताका कुञ्जीहरू यिनै हुन्। उहाँहरूसँग एउटा चीनलाई कहाँ लैजाने भन्ने एउटा स्पष्ट दृष्टिकोण छ। त्यो दृष्टिकोणलाई कार्यान्वयन गर्ने बलियो सङ्कल्प शक्ति छ, त्यो कम्युनिस्ट पार्टीमा छ। अनि त्यसपछि त्यो सङ्कल्पलाई कार्यान्वयन गर्नका लागि उपयुक्त नीतिहरू उहाँहरूले निर्धारण गर्न गर्नुभयो र त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि एकदमै दृढ सङ्कल्पित अथवा परिश्रम मेहनत लगाउनु पर्ने बुद्धि विवेक लगाउनु पर्ने कुराहरूमा उहाँ चाहिँ असाध्यै धेरै घनीभूत ढङ्गले लाग्नुहुन्छ उहाँहरू र चिनिया जनता र कम्युनिस्ट पार्टी दुवै अनुशासित छन्। आजको राष्ट्रपतिको भनाइमा चाहिँ दुईटा कुराहरू अनुकरणीय लाग्छ मलाई। कम्युनिस्ट पार्टीले जनताको आधारभूत हितको प्रतिनिधित्व गर्छ भन्नुभएको छ, त्यसकारण उहाँ चाहिँ यो नयाँ परम्परागत पश्चिमा मुलुकहरूले भन्ने प्रजातान्त्रिक व्यवस्था भन्ने चाहिँ चुनाव आवधिक 5-5 वर्षमा गर्ने चाहिँ यो बालिग मताधिकारका आधारमा गर्ने चुनाव छ। त्यो चुनावले मात्रै जनताको प्रतिनिधित्व गर्ने, आउनेले मात्रै जनताको प्रतिनिधित्व गर्ने होइन। चिनिया शैलीको विशेषता भने यो अघि हामीले तपाईँले कुरा गर्न खोज्नु भएको चिनिया विशेषता भने के हो? चिनिया विशेषता भनेको जनताको प्रतिनिधित्व गर्ने अर्को पनि तरिका छ भनेर तिनीहरूले गरेर देखाए। त्यो उहाँले चाहिँ आधारभूत हितको प्रतिनिधित्व गर्छ चीनले भन्ने कुरा गरिरहनु भएको छ। दोस्रो, चिनिया कम्युनिस्ट पार्टीलाई जनताबाट अलग ल्याउने कुचेष्टा सफल हुनेछ। उहाँले चाहिँ त्यो जनतासँगको चिनिया कम्युनिस्ट पार्टीको जुन सम्बन्ध छ त्यो नङमासुको सम्बन्ध जस्तो भएर काम गरिरहेछ। त्यो कामले गर्दाखेरि आधारभूत तहका समस्याहरू के हो पहिचान गर्न र त्यसलाई चाहिँ नीतिमा बदल्नु र नीतिमा बदलिसकेपछि फेरि कार्यान्वयन गर्नका लागि चाहिँ त्यो संयन्त्रलाई चाहिँ परिचालन गर्न सहयोगी भएको छ। अहिले पार्टीको संरचना अनि पार्टीका कार्यशैलीहरू, दृष्टिकोणहरू, कार्यपद्धतिहरू, ती पद्धतिहरू छन्। ती पद्धति सहायक हुन्। मुख्य कुरा त दूरदृष्टि हो, सङ्कल्प हो, नीति हो, अनुशासन हो, परिश्रम हो। यहाँनिर जस्तो सैन्य विकास सहायता, कूटनीति र राजनीतिमा
अहिले पछिल्लो चीनको गौरवशाली यात्रामा जुन BRI-को इन्जिन जोडिँदैछ, यो इन्जिन सँगसँगै अगाडि बढ्ने चीनले यी आधारभूत कुराहरू विशेष गरी सैन्य विकास सहायता कूटनीति र राजनीतिमा केही परिवर्तन गर्छ बाँकी विश्वसँग केही अनुमान गर्न सकिन्छ राष्ट्रपति सीको अहिलेको यो समग्र सम्बोधनलाई समीक्षा गर्दा अन्त्यमा? यो समग्रलाई समीक्षा गर्दाखेरि चाहिँ उहाँहरूले सेनाकै कुरा गर्दाखेरि जोड्दाखेरि चिनिया विशेषतायुक्त सेना, बलियो क्षमतापूर्ण सेना, राष्ट्रिय सार्वभौमताको रक्षा गर्ने सेना, विकासको हितको संरक्षण गर्ने सेना, यो चाहिँ उहाँहरूले अरूलाई आक्रमण गर्ने होइन तर आक्रमणबाट नडराउने चिनिया हुन्, त्यसको रक्षा गर्न हामी सक्षम छौँ भन्ने खालको सन्देश चाहिँ दिनुभएको छ राष्ट्रपति सी जिनपिङले आफ्नो आजको सन्देशबाट। अनि त्यसलाई चाहिँ एउटा विकासको हितको संरक्षण भन्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि चीनले अहिले जुन किसिमको आर्थिक समृद्धि हासिल गरिरहेछ त्यसको संरक्षण गर्दाखेरि विश्व आर्थिक समृद्धिलाई पनि योगदान चाहिँ पुग्छ। त्यो संरक्षण गर्न सकेन भने विश्व आर्थिक समृद्धिमा धेरै ठुलो आघात पर्छ। चीनले जुन किसिमको विश्व आर्थिक समृद्धिमा योगदान पुर्याइरहेछ, चीनको आर्थिक विकासको हित त्यो कोल्याप्स हुन्छ, त्यो चाहिँ भत्किन्छ। त्यो भत्किन नदिनका लागि पनि चीनको विकासको भत्किनु हुँदैन। त्यो चीनको चाहिँ आर्थिक विकासको गतिलाई जति सुरक्षित ढङ्गले अगाडि लिएर जान सकिन्छ, लिएर जान सक्छ चीनले, त्यति नै साना र अहिले चीनबाट लाभ पाइरहेका विकासोन्मुख मुलुकहरूको विकासमा त्यतिकै ठुलो योगदान हुन्छ। हुन त विकसित मुलुकहरूको विकासमा पनि योगदान हुन्छ, किनभने अब चीनको अहिले सबैभन्दा ठुलो आर्थिक कारोबार व्यापारहरू विकसित मुलुकहरूसँगै भएको छ, विकासोन्मुख मुलुकहरूसँग भन्दा त्यसले उनीहरूको अर्थतन्त्रलाई चलायमान बनाइरहेको छ। चीनको अर्थतन्त्रमा सङ्कट आउँदा बित्तिकै उनीहरूको अर्थतन्त्रमा पनि सङ्कट आउँछ। त्यो कारणले उनीहरूले अहिले कतिपय विकसित मुलुकहरूले चीनको अर्थतन्त्रसँग डिकपलिङ गर्ने भनेर अर्थतन्त्रलाई त्यसलाई छुट्टाउने भनेर लागिरहेको छ। चीनलाई प्रविधिमा अगाडि बढ्न नदिने भनेर अवरोध सिर्जना गरिरहेको छ। चीनको स्वाभाविक विकासमा अवरोध सिर्जना गरिरहेछन्। त्यो अवरोध सिर्जना गर्ने कामको प्रतिरक्षाका लागि चाहिँ चिनिया सेना चाहिँ बलियो हुनपर्छ। चीन कमजोर भयो भने चाहिँ त्यो पनि कमजोर हुन्छ भन्ने बुझाइ होला भन्ने मलाई लाग्छ। हुन्छ, सम्पर्कमा आउनुभयो, जानकारी गराउनु भयो, महत्त्वपूर्ण समयका लागि धन्यवाद। तिनैजना अतिथिलाई धन्यवाद। यो अवसर दिनुभयो केही विचारहरू राख्ने, धन्यवाद। हजुर, गङ्गाप्रसाद उप्रेती सर, दिनेश खनाल सर, यहाँहरू दुवैजनालाई धन्यवाद। नमस्कार। हजुर, र हामीसँग यही विषयमा जोडिएर संवादमा रहनु भएको थियो गङ्गाप्रसाद उप्रेती, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, लीलामणि पौडेल, चीनका लागि पूर्व नेपाली राजदूत, त्यस्तै नेपाल सरकारका पूर्व मुख्य सचिव पनि हुनुहुन्छ उहाँ, अनि दिनेश खनाल, नेपाल चीन मामिलाका अध्येता विज्ञ। तिनैजना अतिथिलाई म सहभागिताका लागि धन्यवाद दिन्छु। चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100औं वार्षिक उत्सवको आजको विशेष दिनमा हामी चिनिया कम्युनिस्ट पार्टी, चीन सरकार, चिनिया जनता अनि चीनका हाम्रा सहकर्मी सञ्चारकर्मी सबैलाई बधाई दिन चाहन्छौँ। क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।